तपाईलाई चाहिँ बिना कतिको माया लाग्छ अथवा कतिको मिस गर्नुहुन्छ तपाईले पर्सनल्ली बिना भए? अब एकदम मिल्ने साथी हो हैन। जति सम्झिनुहुन्छ होला के गरिरहेको छ होला कहाँ छ होला जस्तो लाग्छ होला होइन। यदि यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने हामीले के भन्नुहुन्छ तपाईँलाई? यदि उहाँ सुरक्षित हुनुहुन्छ होला छिटो आइज, बुवा मम्मी धेरै चिन्ता गर्नुहुन्छ, बुवा मम्मीले फोन गर्न सकिदिनुहोस् भने हामी साथीहरूलाई कभर गरेको। अब कति मान्छेहरू त हुन त अब कति केटीहरू पिआर होला भनेपछि अब हुरुकै हुन्छन् है। अब सबै त्यस्तो हुँदैन नि त, सबै त्यस्तो हुँदैन। अब कसैले त मनदेखि नै भित्रैदेखि माया गरेको हुन्छ, अब यत्रो वर्षसम्म नि त्यसले एकदमै माया गरे, त्यसलाई त्यो बाहेक अरू कसैसँग नि बोल्थेन कि, बिचमा ग्याप हुँदा पनि त्यो कसैसँग बोलिने के, एक वर्ष जति ग्याप भएको थियो होला त्यतिखेर नि त्यो कसैसँग बोलिने, त्यसलाई मात्र भनेर नि त्यो पर्खेर बसेकी हो कि। अनि अब के भन्ने, अब जसको जोसँग सम्बन्ध बनाउँदै हुनुहुन्छ उहाँको विषयमा चाहिँ जान्नुपर्ने रहेछ भन्ने एकदम भित्रैदेखि सबै कुरा के हो सबैहरू पास्टको भए पास्टै कुरा गर्ने है। अब पहिला पनि अब पास्टमा अफेयर छ भने त्यो कुराहरू सबै सेयर गर्ने, अब पास्ट भनेपछि त पास्टै हो नि त, अब फ्युचरलाई त यस्तो उस गरेर प्रभाव पार्नु भएन नि त। अब सबै कुरा बुझेर नै अब केटाको बानी बेहोरा अब घर परिवार सबैतिर बुझ्नु पऱ्यो है, सबैतिर बुझेर नै अब एक अर्काप्रति ट्रस्ट गर्ने त्यही हो। के भन्छ? अब घर परिवार नि बुझ्न त अब उसले बिनाले पनि अब यताउति कुरा त भएको, तर केटा नै अब त्यति बुझ्दा बुझ्दै पनि केटा चाहिँ कतिसम्म त्यो लुकाएको रहेछ के त्यो कुरा, त्यति 5 वर्षको थियो नि रिलेसन, त्यसमा त कतै न कतै सानो हुन्छ नि अब कतै होइन शङ्का यसले यसको छ कि, त्यति पनि राखेन कि त्यसले ठाउँ त के, मतलब कतै पनि यो 5 वर्षदेखिको रिलेसनमा उसलाई कतै ल योसँग अफेयर छ भने त्यति लुकाएर राख्यो है। अब बुझ्न अब घर परिवारसँग सम्बन्ध पनि बुझेपछि नि त्यहाँभन्दा पनि अब अरू त अब के बुझ्ने त होइन, घर परिवारसम्म नि भनेपछि केटा कतिसम्म गलत रहेछ के त्यो केटा, अब घर परिवारसम्म कुरा लैसकेको बिहा गर्ने भनेर कुरा लाँदा पनि उता पनि कन्टिन्यू नै के अर्कोसँग अफेयर पनि बिनालाई उसले कहिले पनि हृदयदेखि माया गरेन, गरेकै रहेनछ भनौँ न त, अब गरेकै रहेनछ, गरेको भए त उता पनि किन अफेयर हुन्थ्यो त 5 वर्षसम्म पनि त्यो कुरालाई थाहा दिन नसक्नु नगराउनु भनेको त उसले बिनाप्रति माया रहेनछ भन्ने कुरा त आज पछि होइन, त्यो त रहेनछ उसँग। जस्तै अब पछिल्लो समय सामाजिक सञ्जालहरूमा पनि बिनाको विषयमा कहिले चाहिँ लासहरू भेटियो होइन, कहिले के भेटियो भनेर चाहिँ एक किसिमको एउटा जनपीडामाथि पीडा थप्ने कामहरू पनि भएको छ। यहाँहरू एउटा पढे लेखेको मान्छे होइन, अहिले त ब्याचलर थर्ड इयर पढ्दै हुनुहुन्छ भन्नुभएको थियो होइन, त्यो हिसाबले यसो बुझ्दा यो गतिविधिहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ, के गर्दाखेरि हामीले बिनालाई जस्टिस दिन सक्थ्यौँ अथवा बिनाको खोजीमा लाग्न सक्थ्यौँ, कस्तो खालको पोस्टहरू सेयर गर्ने, कस्तो खालको कुराहरू सेयर गर्ने, अलिकति त्यो पनि भनिदिनुहोस् न तपाईँले आफ्नो तर्फबाट। अब अहिले फेसबुकमा होइन हिजो भर्खरै देखेको अब सौराको जङ्गलमा लास भेटियो अरे भनेर, अब त्यो खबर सुन्ने बित्तिकै अब सुरुमा त होला भन्ने त आउँछ नि है, अनि त्यसपछि अब होला भनेर अब एकदमै मन पनि आत्तिने, साथीहरूलाई नि भने, साथीहरू नि दौडेर आयो कि त्यही मथिमा आइपुगेँ, अब त्यस्तो कुराहरू चाहिँ नबुझिकन सत्य तथ्य नबुझिकन यस्तो सेयर नगरिदिनु होला। अब उसको फ्यामिली छ, उसको रिलेटिभ्सहरू छ, उसको साथीहरू छ होइन, एक्कासी अब कोही त अब हामी त अलि मतलब हुन्छ नि अब त्यो देखेर पनि अलि सहन सक्ने भयो त, अब कोही कोही त हुन्छ नि भित्रैदेखि अलिक कमजोर भएको मान्छेहरू होइन, मन कमजोर भएको, अनि त्यस्तो मान्छे देख्यो भने त सिधै ढल्न पनि सक्छ नि यस्तो खबरले त, त्यही भएर यस्तो सत्य तथ्य नबुझिकन अनि सबै कुराहरू ननिहालिकन यसरी त्यसै हावामा चाहिँ पोस्टहरू नगरिदिनु के भनेपछि यस्ता कुराहरूलाई अलिक गहिरिएर चाहिँ लेख्नु होला, अलिक बुझेर अलिक सबै होइन तपाईँको सेयर गर्नु आवश्यक छ, तर अनावश्यक भनौँ न मान्छेलाई नै सङ्कुचित गर्ने गरेर नगर्नु होला भन्नुहुन्छ। जस्तै बिनाको विवाह हुने कुरा पनि रहेछ होइन,
त्यो चाहिँ के कहिले बिहा गर्ने भन्ने कुराहरू त्यस्ता कुराहरू केही छ त्यो थाहा पाउनु भएको थियो? त्यस्तो बिहे गर्ने भने चाहिँ अहिले चाहिँ इङ्गेजमेन्ट गर्ने भन्ने कुरा थियो, अब दुई वर्षपछि आएपछि चाहिँ बिहे गर्ने भन्ने थियो कि कुरा चाहिँ अहिले चाहिँ इङ्गेजमेन्ट मात्रै गर्ने कुरा भएको थियो, त्यही कुरा भएको थियो के थियो तपाईँसँग भनौँ न अहिले हामी धेरै कुराकानी त गऱ्यौँ तैपनि छुट्टीका कुरा हुन्छ नि बिनासँग चाहिँ यो कुराहरू चाहिँ थियो अथवा यो यो खालको समस्याहरू मसँग चाहिँ सेयर गर्थेँ हुन्छ कहिले काहीँ उसलाई नभन्ने कुरा तपाईँलाई भन्ने गर्ने हुन्छ होइन कोही एकजना साथीलाई मात्रै पनि त्यस्तो कुराहरू सेयर गर्थेँ त्यस्तो कुनै छ त्यो कुराहरू यस्तो अब केटासँग अब कुनै कुरा यस्तो खालको त उसँग कुनै समस्या थिएन कि उसले त अब सानोतिनो अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि सानोतिनो अब झगडा हुन्थ्यो होइन त्यो कुरा भन्थे हामीलाई तर यति ठुलो समस्याको बारेमा चाहिँ यसको बारेमा चाहिँ हामीलाई केही कुरा भनेको थिएन कि यदि सायद भनेको भए केही हुनसक्थ्यो भनेको भए त पक्कै पनि केही हुनसक्थ्यो हामीले पनि केही गर्थ्यौँ भनेको भए उसलाई पनि थाहा थिएन कि यो छ भन्ने त त्यही भएर भनिने नत्र हामीलाई भन्थे पक्कै पनि भन्थे त्यसले भन्थे उसले थाहा भएको भए भन्थे अब उसले त बल्ल दुई दिन अगाडि अलिअलि म्यासेज देखेर शङ्का मात्र गरेकी रहेछ त्यही भएर शङ्काको भरमा ऊ गए उहाँ गएर को हो त नि भनेर ल मलाई चिनान त भनेर त्यो शङ्काको भरमा गइक्यो उसलाई पनि थाहा थिएन अब उहाँ गएर एक्कासी उसले ल हाम्रो तिन वर्षदेखिको अफेयर छ यताउति भनेपछि त अनि ऊ त फ्रेन्ड ऊ त एकदमै अनि यदि उसलाई पहिले थाहा भएको भए त हामीलाई पक्कै भन्थ्यो त्यसले अब अहिले जुन उहाँको बोयफ्रेन्ड भयो न उहाँलाई उहाँप्रति पनि धेरै आशंकाहरू व्यक्त गरिरहनु भएको छ परिवारले जुन केटीको घरमा चाहिँ गइयो त्यहाँ चाहिँ केही भयो कि बिनालाई भन्ने खालको चाहिँ आशंका व्यक्त गर्नुभएको छ तपाईँलाई चाहिँ के लाग्छ बिना अहिले सकुशल छिन् अथवा उनलाई लुकाइयो कतै राखियो अथवा उनले बन्देजमा छिन् जस्तो लाग्छ के लाग्छ यहाँलाई दुवैजनालाई तपाईँलाई आउँछ मेन कुरा त अब बिनालाई केटाले लिएर गयो उहाँ केटीलाई भेटाउन जब त्यो बिना ढली त्यो ठाउँमा ऊ तिन वर्षदेखि त्यो केटीसँग अफेयरमा थियो होइन बिना ढलेर यहाँ फोन गर्दाखेरि बाबु तिमी कहाँ आऊ त भनेर सोद्धाखेरि त्यसले थाहामै थाहा छैन भन्यो के मेन कुरा उसलाई तिन वर्षदेखि अफेयर हुँदाखेरि त्यो केटीको घर कहाँ हो भनेर त्यसलाई थाहा थिएन होला र पक्कै पनि थाहा थियो होला नि उनीहरू चाहिँ घरभन्दा अलिकति टाढा थियो अरे होइन ल त्यो अलिकति उताको ठाउँ थाहा नभए नि कमसेकम त्यो घर हामी यो घरमा आएको थियौँ त्योभन्दा अलिक यता छौँ अथवा कता छौँ त्यति सोध्न सक्थ्यो नभए त्यो केटी पनि त्यहीँ थिए यो ठाउँ कहाँ हो र भनेर त्यति त भनिदिन सक्थ्यो नि त्यो ठाउँ भनेन शङ्का त अब त्यहाँ त लाग्ने नै भयो किनकि अब उसले त्यति तिन वर्षको अफेयरमा त्यसले ठाउँमै थाहा छैन भनेर त्यसरी कुरा लुकायो किन लुकायो त त्यो ठाउँ किन भनेन त्यसले झुट बोल्यो त्यसले झुटै बोल्यो नि अब अनि अर्को कुरा अब त्यो 24 कोटी उनीहरू आए हामीले पनि देखेँ होइन उसैले भन्यो हामी 24 कोटी आयौँ भनेर 24 कोटी आए आएर अनि त्यो अङ्कलले भन्नुभयो जति भाडा लाग्यो नि ल 15,000-20,000 लागोस् घर लिएर छोरी मेरो अगाडि घर ल्याइदेऊ भाडा म तिर्छु अङ्कलले यसो भन्नुभयो ल तँसँग पैसै नभए ल्याइदिएको भए हुन्थ्यो त्यो अनि अर्को कुरा उसलाई टिकट काट्न पऱ्यो अरे त्यस्तो अवस्थामा उसले टिकट काट्नको लागि पैसा निकाल्न एटिएममा किन छिर्यो छिरे पनि उसले फेरि पैसा नै निकाले होइन तर कार्ड राखेछ अनि बाहिर निस्के हा किन छिर्यो त त्यो टाइममा त्यो एटिएममा बहाना किन गरायो त्यो अनि अर्को कुरा त्यो ल ऊ बेहोस भएर ढलेको मान्छे 2-4 मिनट कति लाग्यो त्यो 4 मिनटभित्र त्यो कति टाढा गयो होली र त्यसले भेट्दै भेटेन त्यो एउटा बेहोस भएर ढलेको मान्छेसँग त पक्कै शक्ति पनि त्यति अलि थिएन होला त्यो कति टाढा गयो होली त त्यो भेट्दै भेटेन त्यसले हो यो कुरा खासै ठुलो कुरो होइन हजुर अनि अब त्यो भिडभाड पनि थिएन क्या अब यो लकडाउनको समयमा त्यसले भेट्थ्यो होला नि कतै त अलि हिँडेको अटोहरूमा गयो भने भनौँ भने पनि त्योसँग पैसै थिएन कि त्यसले के पैसा लगेको पनि थिएन कि घरबाट नि तर त्यो बेला अटो पनि त चलाएको थिएन त्यस्तो अटोहरू पनि केही पनि चलेको थिएन होला त्यही पनि अब त्यो पर्सीले खोज्न चाहेको भए चाहिँ त्यसले भेटाउँथ्यो होला कि यसो कता अब आफै गएको भए भनेपछि उनी माथि उनलाई केही घटना घटाएको हुनसक्छ भन्ने आशंका हो मलाई त आशंका त छ अब किनकि उसले ठाउँ पनि भने होइन कुन ठाउँ हो भने होइन उसलाई जुन चिजको आवश्यक छैन त्यो टाइममा ऊ एटिएमभित्र छिरेछ त्यो टिकट पनि उसको बुवाले काटिदिइसक्नु भएको रहेछ तर ऊ चाहिँ म टिकटको लागि पैसा निकाल्न हो भनेर एटिएममा छिरेको छ भनेपछि सरासर यसैले केही गर्यो कि भन्ने हामीलाई शङ्का छ प्रवेशप्रति तपाईँहरूको पनि शङ्का छ हजुर त्यसो भए
त्यो पनि भनिदिनुहोस् न त एकपल्ट उहाँलाई आग्रह तपाईँहरूको तर्फबाट परमेश्वरलाई साँचो सत्य भन्नको लागि के भन्न चाहनुहुन्छ, कसरी उहाँले चाहिँ यदि यो समस्याको समाधान गर्ने भनेको उहाँबाट भन्दा अरू छैन, किनकि उहाँले सत्यता के हो वास्तविक के भएको अझै केही नुनुकाइकन भन्नलाई आग्रह चाहिँ कसरी गर्नु तपाईँको तर्फबाट? अब सत्यताको लागि त अब परमेश त अहिले जेलमा छ, अब उसले अब दिनुपर्ने बयान त छ नि त हजुर, बयान त हजुर, त्यसको लागि चाहिँ अब कसरी गर्ने हो त त्यो त अब हामीलाई भन्दा त अब उहीँ प्रहरीहरूलाई थाहा होला, अब त्यो कसरी गर्नुपर्छ, कसरी त्यो कुरा त्यसको मुखबाट निकाल्नुपर्छ, त्यो चाहिँ कार्य चाहिँ अब तिनीहरूले अब गर्नु पऱ्यो कि त्यो परमेश्वरलाई नै भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ, परमेश्वरलाई नै भन्नुपर्दा चाहिँ कि हुन्छ नि जे सत्य त त्यो भन्दै भने त कसैको दुई दुईजनाको जिन्दगी बर्बाद हुने अवस्था छ त यहाँ हजुर, त्यसको लागि अब रिक्वेस्ट परमेश्वरलाई रिक्वेस्ट परमेश्वरलाई त अब सन्देश पनि एउटा सन्देश पनि होस्, उसले यदि गल्ती गरेको छ भने प्रस्ताव गर्ने एउटा मौका पनि हुन्छ मान्छेलाई, यदि परमेशले कतै राखेको छ भने अब परमेश दुईजनाको जिन्दगीको सवाल अब केटी ऊ केटी दुईजना होइन यहाँ त तिनजना छन् के उता केटी पनि छ अर्को केटी बिना छ परमेश छ समयमै परमेशले कहाँ छ यदि उसले राखेको भए त्यो चाहिँ भनिदियोस् भन्ने नै छ अब कसरी हजुर अब बिना अब पर्सनल राखेको छ भने त है अब मम्मी बाबा यहाँ एकदमै टेन्सनमा हुनुहुन्छ, मम्मीको हालत झन् अब यस्तो छोरी आफ्नै छोरी कान्छी छोरी हराउँदा झन् कस्तो भयो होला है, एकदमै खालि अलिक नराम्रो नराम्रो त सोच्नुहुन्छ क्या आन्टीले, फेरि आन्टीले फेरि पर्सनल दोष दिनुभएको छैन के अब सत्य तथ्य के थाहा छैन अब कसलाई दोष दिएर के हुने हो र भन्नुभएको है, अब यदि अब पर्सनल लुगाएको छ भने अब मम्मी बाबाको लागि भए पनि बाहिर निकालिदिन पऱ्यो, सत्य तथ्य कहीँ पनि झुटो नबोल्नु सत्य नै बोल्नु, अब हजुरले केही गरेको छैन भने पनि त अब हजुरलाई कारवाही पनि हुँदैन होइन, अब जे सत्य हो त्यही बोलिदिनु पुलिसहरूसँग त्यही हुन्छ, हामी पनि यही चाहन्छौँ। बिना सापकोटा आजभन्दा 11 दिनदेखि हराइरहनु भएको छ र अहिले परिवारमा त्यो किसिमले एउटा तनाव पनि सिर्जना भएको छ, कतै बिनामाथि कुनै घटना घट्यो कि अथवा उनी सायद सकुशल भेटिँदैन कि भन्ने पनि एउटा आशंका चिन्ताहरू यति बेला समाज र साथीहरू परिवारले गरिरहेका छन् र हामी पनि चाहन्छौँ यदि बिनाजी तपाईँ कतै हुनुहुन्छ भने तपाईँको सबभन्दा तपाईँले माया गरेको बुबा तपाईँलाई कुरिरहनु भएको छ, तपाईँको खोजीमा हिँडिरहनु भएको छ र तपाईँहरूको मिल्ने साथीले पनि तपाईँलाई यति बेला बिना फर्केर आऊ भनिरहनु भएको छ भने म त्यो पनि भन्न चाहन्छु, यदि तपाईँ साँच्चैकै हामीलाई हेर्दै हुनुहुन्छ भने कतै हुनुहुन्छ भने चाहिँ कृपया परिवारको सम्पर्कमा आइदिनु होला पनि भन्न चाहन्छु। यो महत्त्वपूर्ण कुराकानीको लागि दुवैजनालाई विशेष गरी धन्यवाद दिन पनि चाहन्छु र आगामी दिनमा यहाँहरूले पनि यस्ता खालका कदमहरू यदि साँच्चैकै लाइफमा त्यस्ता खालका चाहिँ सम्बन्ध त्यस्ता खालका मानिसहरूसँग जोडिन्छ त्यो हुन्छ नै हुन्छ होइन, कहिले काहीँ हुनसक्छ त्यो खालको कुरा आयो भने पहिला एकचोटि परिवारलाई सोच्नु होला भन्नु भन्न चाहन्छु। अन्तिममा केही छ दुवैजनालाई बिनामा सम्झेर केही कुरा गर्न मन लागेको भन्नु छ कि तपाईँले? मलाई चाहिँ एउटा कुरा भन्नु मन छ कि यो फेसबुकहरूमा यो टिकटकहरूमा जुन त्यो अलिकति सानो हेडलाइन हेरेर जुन नेगेटिभ कमेन्टहरू गर्नुभयो बिनाको बारेमा है, अब बिना बोयफ्रेन्ड युके गएको मतलब युके गएको भनेपछि पैसा देखेर गयो समथिङ यस्तै नराम्रो एकदम नराम्रो कमेन्टहरू आइरह, त्यसको लागि चाहिँ के भन्छु भने अब बिना युके गएपछि चाहिँ उनीहरूको अफेयर भएको होइन कि, उनीहरूको त 5 वर्षदेखिको रिलेसन थियो, युके गएको बल्ल ऊ 1 वर्ष भयो क्या, त्यही भएर त्यो नबुझिकन त्यसै हावा तालमा चाहिँ कमेन्ट नगरिदिनु, त्यसले गर्दा चाहिँ घर परिवारलाई पनि र बिनालाई पनि एकदम त्यो चाहिँ प्लिज त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु। मैले त्यही हो अब सबै कुरा नबुझिकन कसैको अब चरित्रमाथि त औँला ठडाउनु पनि भएन नि त, सबै कुरा बुझेर नै सबैले अब सक्नुहुन्छ भने राम्रो कमेन्ट गर्नु, सक्नुहुन्न भने नेगेटिभ कमेन्ट पनि नगर्नु क्या। हुन्छ, यो विशेष कुराकानीको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू।